सबलाई नमस्कार यो म चाहिँ क्ल्याम्पुकको तर्फबाट रिप्रेजेन्टेसन गर्दै आज म आइएको एक्जाम फर्म कसरी भर्ने भन्नेबारे एउटा भिडियो लिएर आएको छु आइएको इन्ट्रान्स इक्जामिनेसन यही माघको चौध गतेदेखि सुरु हुने भएकोले आजदेखि नै यो इन्ट्रान्सको फर्म भर्ने चाहिँ समय सुरु भएको छ इन्ट्रान्सको फर्म भर्नको लागि सुरुमा हामी जाने भनेको इन्ट्रान्स भन्ने वेबसाइटमा हो त्यसमा गएपछि हामीले यो वेबसाइटमा जान भन्दा पहिला हामीले यो वेबसाइटमा गएपछि हामीले नलेज थाहा पाइन्छ के थाहा पाइन्छ भन्दाखेरि यो वेबसाइटमा आउन भन्दा पहिला चाहिँ हामीले यो IOE को खाता नम्बर 00915056064 खाता नम्बरमा रु 2000 हजार पर्छ त्यसै गरी त्यो ब्याङ्क भाउचरको नम्बर चाहिँ आफूले सुरक्षित राख्न पर्छ अथवा इन्टरनेटको माध्यमबाट कनेक्ट आइपिएस ई सेवा खल्ती अथवा ब्याङ्क स्मार्टको स्मार्टबाट पनि हामीले एउटा आइओको त्यो दुई हजार रुपियाँ बुझाउन सकिन्छ त्यसको बापत चाहिँ थोरै पैसा एक्स्ट्रा पैसा काट्छ यो अनलाइन गर्दाखेरि अनि गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि इसेवा अथवा खल्तीमा गएर त्यही देखिन्छ हामीले आइओई भन्ने सर्भिस देखिन्छ त्यो सर्भिसमा क्लिक गरेपछि हाम्रो नामहरू सबै सोध्छ त्यसबाट हामीले एउटा भौचर नम्बर मोबाइलमा आउँछ अनि त्यो भौचर नम्बर चाहिँ हामीले ख्याल गर्नुपर्छ है अनि यो गर्नभन्दा पहिला चाहिँ हामीले के चाहिन्छ भन्दाखेरि एउटा रिसेन्टली खिचेको चा। फोटो चाहिन्छ फोटो फोटो त्यसपछि हामीलाई नागरिकता अथवा हामीले यो बाह्रको इक्जाम भाइ बहिनीहरूले बाह्रको इक्जाम दिएको त्यो बाह्रको इक्जामको प्रवेश पत्र चाहिन्छ त्यसपछि हामी नेक्स्ट पेजमा जान सक्छौँ ल है हामीले इस् रजिस्ट्रेसन गर्ने अब नेक्स्ट पेजमा जान थालियो यसमा के भनेको छ भन्दाखेरि यो खाता नम्बरमा हामीलाई हामीले पैसा अपलोड गर्दै भाउचर भरेर पैसा राखिदिनुपर्छ अथवा इसेवा तथा खल्ती अनि कनेक्ट आइपिएसबाट पनि मिल्छ त्यसको लागि चाहिँ फोनमा भौचर नम्बर आउँछ त्यो भौचर नम्बर चाहिँ पछि काम लाग्छ त्यसपछि यसमा चाहिँ यो कलेजहरू कुन कुन छन् कसरी दिन पाइन्छ भन्ने कुरा मात्र छ हामी सिधै अब फर्म भर्ने इम्पोर्टेन्ट उसमा जान सक्छौँ <laughs> यो तिमीहरूले सबै यो एकचोटि इन्स्ट्रक्सन्सहरू एकदम राम्ररी पढ्नुपर्छ अब इन्स्ट्रक्सन्समा कुनै पनि यस्तो मिस्टेक भयो भने अनलाइन फर्म भर्दा कुनै पनि मिस्टेक भयो भने के हुन्छ भन्दाखेरि एकदम ठुलो मिस्टेक भयो भने यहाँ हेर है एक सय पचास रुपियाँ तिर्न पर्न सक्छ जस्तै नामहरू अनि यो फोटो चेन्ज पर्यो अनि झुकेर नागरिकता मिस्टेक भएछ भने चा चाहिँ के पाँच सय रुपियाँ तिर्नपर्छ पर, पर डकुमेन्टको मान्छे नेम चेन्जको पाँच सय जस्तै कुनै पनि मिस्टेक भयो भने नेम चेन्ज पाँच सय फोटोको पाँच सय आइडी डकुमेन्टको पाँच सय गरेर पन्ध्र सय तिनवटा मिस्टेक भयो भने पन्ध्र सय तिर्न पर्न सक्छ त्यही भएर सबैले यो फर्म भर्दा चाहिँ एकदम कन्फिडेन्ट भएर नबिगारे पनि नबिगारिकन भर्नुपर्छ अनि यो साइडमा यसरी हामीले एउटा क्याप्चा हान्नपर्छ अनि आई एग्री टु अल टर्म्स एन्ड कन्डिसन्स गर्दैछ हामी नेक्स्ट पेजमा गइन्छ ल अब नेक्स्ट पेज भनेको यो हाम्रो इम्पोर्टेन्ट पेज हो यसबाट हामीले फर्म भर्ने हो ल अब फर्म भरेको हेर्दाखेरि हाम्रो मोबाइलमा म्यासेजमा भाउचर आएको हुन्छ त्यो भाउचार भर्ने त्यसपछि आफ्नो नाम र मिडल नेम छ भने मिडल नेम भर्ने त्यसपछि थर भर्ने अनि आफ्नो जेन्डर पनि भर्ने अनि कन्ट्याक्ट नम्बर नम्बर हाल्ने डेट अफ बर्थ डेट अफ बर्थ चाहिँ हाम्रो बिएसमा पनि राख्न पाइन्छ एडीमा पनि राख्न पाइन्छ अनि आफ्नो इमेल हाल्ने फर्म्याट चाहिँ हेर है यो फर्म्याट चाहिँ एकदम इम्पोर्टेन्ट छ मन्थ पहिला मन्थ हाल्ने अनि डेट डे दे हाल्ने त्यसपछि इयर हाल्नुपर्छ फर्म्याट चाहिँ एकदम इम्पोर्टेन्ट छ अनि इमेल इमेल हाल्नुपर्छ त्यसपछि आइडेन्टिफिकेसन अब हाम्रो अप्सन भनेको के के हुन्छ भन्दाखेरि आइडेन्टिफिकेसन टाइपमा सिटिजनसिप हुन्छ हामीले ड्राइभिङ लाइसेन्सबाट पनि भर्न मिल्छ भर्न मिल्छ अनि हामीले बाह्रको एडमिट कार्डबाट पासपोर्ट अथवा भोटर आइडीबाट मिल्न मिल्छ अनि जे हुन्छ त्यसको चाहिँ जस्तै एडमिट कार्ड भयो भने त्यसअनुसार आउँछ छुट्टै अनि आइडेन्टिफिकेसन डकुमेन्ट नम्बर भयो भनेको जस्तै नागरिकता भरेछ भने हामीले के गर्नुपर्छ नागरिकताको नम्बर हाल्नुपर्छ अनि चा? फोटो चाहिँ के हुनुपर्छ भन्दा भर्खर रिसेन्टली खिचेको अब त्यसको एक्सटेन्सन जेपिजी पिएनजी पी फर्मेटमा हुनुपर्छ अनि त्यसको साइज चाहिँ थ्री हन्ड्रेड बाई थ्री हन्ड्रेड फिफ्टी पिक्सल हुनुपर्छ अनि फोटोको साइज चाहिँ टु हन्ड्रेड केबीभन्दा थोरै हुनुपर्छ कसैको फोटो खिचेपछि हामीले के गर्न मिल्छ भन्दाखेरि अनलाइनमा सा, साइटहरू हुन्छ फोटो रिड्युस गर्ने त्यही अनुसार यिनी कति यसको रिजोल्युसन हान्ने हो अनि साइज हानेपछि हामीले सजिलै यो फोटो रिड्युस हुन्छ अनि आइडेन्टिफिकेसन डकुमेन्ट भनेको नागरिकता अथवा एडमिट कार्डको फ्रन्ट साइड र ब्याक साइड राख्नुपर्छ फ्रन्ट साइड चाहिँ राख्नै पर्छ ब्याक साइड चाहिँ अप्सनलहरू नराखे पनि हुन्छ अनि हामीले एड्रेसहरू चाहिँ राम्ररी भर्नपर्छ नेसनालिटी अब नेपाली भयो कन्ट्री नेपाल अब आफैले जसको ठाउँमा नागरिकतामा जे छ त्यहीँ हाल्नु पऱ्यो अनि स्कुलहरूको डिटेल स्कुलहरूको डिटेलमा सिम्बल नम्बर चाहिँ एकदम त्यो एडमिट कार्डमा क्लास टेनको एडमिट कार्डमा भएको सिम्बल नम्बर राख्नु पऱ्यो हाम्रो बोर्ड चाहिँ अहिले एससी एसएलसी हो अनि बोर्ड चाहिँ नेपाल गभर्मेन्ट भइहाल्यो अनि स्कुल नेम हान्ने पर्सेन्टेज हान्ने अनि अहिलेको बाह्रको रिजल्ट अब बाह्रको डिटेल हान्नु पर्यो के अरे त्यसपछि अहिले टेन प्लस टू भइहाल्यो बोर्ड हाम्रो एनइबी अथवा एचएसइबी भयो अनि कलेज नेम हाल्ने हो सिम्बल नम्बर हान्यो सिम्बल नम्बर हान्दा चाहिँ मिस्टेक गर्न हुन्न अनि कलेज डिस्ट्रिक्ट कुन जिल्लामा छ अहिले बाह्रको रिजल्ट नआएको हुनाले अहिले यसमा चाहिँ वेटिङ भयो अनि इक्जाम सेन्टर चाहिँ अब एउटा मात्र अप्सन छ अनि आफूले इक्जाम डेट चुज गर्दाखेरि सबैले ध्यान दिएर गर्न पऱ्यो अब यहाँ अप्सन्स आउँछ हेर है कुन कुन गतेको खाली छ जस्तै मैले उन्तिस गतेको भर्छु रे उन्तिस गतेको भयो अनि सिफ्ट चुज गर्दाखेरि के ख्याल गर्नुपर्छ भन्दा हेर है तिमीहरू काठमाडौँदेखि अलि बाहिरको जिल्ला जिल्ला भनेको काभ्रेतिरको छौ भने तिमीहरूलाई आउन त ता टाइम लाग्छ त्यो भएपछि हामीले फर्स्ट सिफ्ट राखेर रह अर्थ छैन आफूलाई कुन सिफ्ट एकदम सुइटेबल छ त्यो अनुसार राख अनि अब आफ्नो प्यारेन्ट्स गार्जेन अथवा प्यारेन्ट्सको नाम राख्न पऱ्यो होइन अनि यो क्याप्चा हान्न पर्यो हेर है अब भौज यहाँ हामीले हाने चाहिँ के भयो भन्दाखेरि यो त एउटा जस्तो डेमोन्स्ट्रेसनको लागि बनाएको हो त्यसको कारणले के भन्यो भौचर नम्बर म्याच गर्दैन उता आएको भौचार नम्बरसँग अब तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि आफूले जुन भौचर नम्बर भाउचर नम्बर भऱ्यो नि भौचर भरेको त्यसको नम्बर चाहिँ एक्ज्याक्टली हान्नपर्छ अनि चा, त्यसपछि चाहिँ यो रजिस्ट्रेशन हुन्छ रजिस्ट्रेशन भएपछि तिमीहरूले चाहिँ अब एडमिट कार्ड त्यो प्रिन्ट गर्नुपर्छ प्रिन्ट गर्दा चाहिँ सबैले रङ्गिन प्रिन्ट गर्नुपर्छ त्यो रङ्गिन प्रिन्ट गरेपछि अब त्यसमै डेटहरू टाइम लेखेको हुन्छ त्यो लिएर हामीले यो आइसिटिसी भवन पुलचोकमा छ त्यसमा भित्र आएपछि तिमीहरूले इक्जाम दिन पाउँछौ अनि सबैलाई अनि एउटा कुरा के पनि याद राख भन्दाखेरि तिमीहरूले इक्जाम दिने बेलामा नागरिकता, नागरिकता अथवा एडमिट कार्ड चाहिँ ल्याउनै पर्छ यहाँ जस्तै तिमीहरूले यहाँ के को भरेछौ मैले के को भरेँ भन्दाखेरि नागरिकता भरेँ भनेपछि इक्जाममा आउँदा नागरिकता ल्याउन पर्छ यो आइडेन्टिफिकेसन डकुमेन्टको रूपमा अथवा तिमीले एडमिट कार्ड भर्यो भने ओरिजिनल एडमिट कार्ड पर्छ नागरिकता भने ओरिजिनल पर्छ त्यो भएपछि तिमीहरू इक्जाम दिन पाउँछौ अनि त्यसपछि अब सबैलाई बेस्ट अफ लक सबैले राम्ररी गर्नु ल सबलाई धन्यवाद है